हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा कुरा गर्नेछु स्कुटरको केही टिप्स एन्ड ट्रिक्सहरूको बारेमा, जुन तपाईँले युट्युबमा पनि सर्च गरेर भेट्न सक्नुहुन्न होइन। र यसमा माइलेजहरू के कसो र ओह्रालोहरू झार्दाखेरि कसरी झार्ने र के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भन्ने विषयमा आजको भिडियो रहेको छ। र अब जाऊँ हामी अहिले चिडियामा छौँ, उदयपुर गाईघाटको होइन। र अब हामी गाईघाटतिर जाँदैछौँ। नर्मली बाइकहरूलाई ओह्रालोबाट झार्दाखेरि हामी के गर्छौँ भनेपछि क्लच लिएर तल झार्छौँ भन्नाले क्लच लिएर तल यसरी झार्छौँ या न्युट्रल लाएर ओह्रालो झार्छौँ, जसले गर्दाखेरि अलिक माइलेज भन्ने बढ्छ होइन। हाम्रो अलिक महँगो छ नि त, पेट्रोल महँगो छ, त्यही भएर हाम्रो माइलेज बढाउने कोसिस गरिरहेको हुन्छौँ। तर स्कुटीमा हुँदैन त्यस्तो होइन। जस्तै अहिले यो चलिरहेको छ, तपाईँले छोडिदिनु भयो भने पनि इन्जिन चलिरहेको हुन्छ, अफै गरिदिनु भयो भने पनि इन्जिन चलिरहेको हुन्छ क्या यसको। जस्तै मैले अफ गरिदिएँ होइन, इन्जिन चलिरहेको छ। यसरी झार्दाखेरि चाहिँ तपाईँको इन्जिन अनै रहन्छ, जसले गर्दाखेरि अलिक नराम्रो जस्तो हुन्छ होइन। र यसलाई तपाईँले ओह्रालोमा झार्नको लागि र यसरी यो स्कुटी अफ गरेर पनि किन चलिरहन्छ हो भने यसलाई चाहिँ यसको म तपाईँलाई मेकानिकल उयोमा हिसाबले अहिले म बुझाइदिन्छु। यसको तल खोलेको मैले भिडियो बनाइसकेको छु होइन। इन्जिन चलिरहेको बेला इग्निसन अफ गरेर तपाईँले ओह्रालो झार्नुभयो भने तपाईँको इन्जिन चलिरहन्छ। र यसलाई त्यसैले तपाईँले मजाले रोकेर ओह्रालो झार्नुभयो भने चक्का मात्रै घुम्छ, इन्जिन घुम्दैन। र यसलाई नर्मली ओह्रालोबाट झार्दाखेरि चाहिँ जस्तै अब म अहिले अनमा छु होइन, अनमा चाहिँ सिधै अनै भयो यो है। ओह्रालोमा झार्दाखेरि चाहिँ अगाडिको ओह्रालो आओस् अनि त्यहाँ म देखाइदिन्छु के गरी झार्ने भनेर। र ओह्रालोमा झार्दाखेरि चाहिँ तपाईँले सिधै रोक्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि यसको इन्जिनले चक्कालाई छोड्छ क्या। जस्तै अब समाइरहेको हुन्छ क्या इन्जिन स्टार्ट भएको बेला चाहिँ, त्यही भएर यो बाइक स्कुटीको इन्जिन अनै भइरहन्छ, त्यसले गर्दाखेरि स्टार्ट भइरहन्छ होइन। र तपाईँले मजाले रोकेर यसलाई अफ गरेर तपाईँले ओह्रालोमा झार्नुभयो भने होइन, तपाईँको इन्जिन स्टार्ट हुँदैन, इन्जिन चलिरहेको हुँदैन, केवल तपाईँको अगाडि पछाडिको चक्का मात्रै गुडिरहेको हुन्छ। जसले गर्दाखेरि तपाईँले उकालो ओह्रालोहरू जस्तै जानुहुन्छ भने त्यसरी तपाईँले पेट्रोल बचाउनु सक्नुहुनेछ होइन। र राम्रो पनि हो, अलिक अब महँगो 182 पुग्नु भनेको थोरै होइन नि त पेट्रोलको प्राइस। हेर्नु सक्नुहुनेछ अहिले अफ छ इन्जिन हाम्रो, केही साउन्ड आउँदैन त्यस्तो अघिको जस्तो। जस्तै आवाज आइरहेको एक्जस्टबाट आवाज दिइरहेको जस्तो आवाज छैन होइन। र यसरी तपाईँले आफ्नो स्कुटीको माइलेज बढाउन सक्नुहुनेछ। र भिडियो हेरि नै सक्नुभयो होला होइन, यो यसको व्हिल र इन्जिन बिच कसरी चलिरहेको हुन्छ भन्ने हेरि नै सक्नुभयो होला। र जुन यसरी नै युज हुन्छ। र अब अर्को टिप्स एन्ड ट्रिक्स भनेको यसको स्टार्ट गर्नेमा हो होइन। यो र स्कुटी हो, यो कुरा अब तपाईँलाई थाहा छ भने राम्रै कुरो हो, यदि थाहा छैन भने यो तपाईँको लागि नयाँ कुरो भयो होइन। र यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। र अर्को टिप्सतर्फ लागौँ होइन। र स्कुटी जहिले पनि स्टार्ट गर्दाखेरि हामीले सेल्फबाट या किकबाट स्टार्ट गर्ने गर्छौँ। र सेल्फबाट अब कहिलेकाहीँ बाइक स्कुटी पुरानो भयो भने हामी किक हानेर स्टार्ट गर्ने गर्छौँ होइन। र किकबाट पनि स्टार्ट भएन भने कस्तो हुन्छ भनेपछि मैले देखेको छु होइन, त्यही भएर मात्रै यो भिडियोमा मैले यो इन्क्लुड गरेको। र ढेकालेर स्टार्ट गरिरहेको हुन्छ होइन, ढेकालेर स्टार्ट गर्दा यो स्कुटीहरू ढेकालेर स्टार्ट हुन्न है। र यो कुरा मैले देखेर मात्रै यो कुरा मैले इन्क्लुड गरेर जोडिदिएको हो। र ढेकालेर स्टार्ट हुन्न क्या स्कुटी। र त्यसमा पनि सेम मेथड युज हुन्छ जुन मैले अगाडि तपाईँले देखाइसकेको थिएँ भिडियो होइन। चक्का घुमाउँदाखेरि इन्जिन नघुम्ने, रोकेर घुमायो भने चाहिँ। तर इन्जिन घुम्दा घुम्दै चलिरहेको छ भने चक्कालाई घुमाउनु भयो भने चाहिँ इन्जिन घुमिरहेको छ, त्यही भएर पनि स्टार्ट हुँदैन। यो अर्को टिप्स भयो। र यस्तै भिडियोजहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। भिडियो मन पर्यो लाइक सेयर कमेन्ट गर्नु होला। आजको लागि यति नै, धन्यवाद।